आज म तपाईहरुलाई चाहिँ फेसबुक को जुन ब्यानर हुन्छ जुन बिजनेस फेसबुक हुन्छ त्यसमा चाहिँ ब्यानर बनाउनको लागि चाहिँ कति साइज को हुन्छ भन्ने कुरा म आज सिकाउन गइरहेको छु। अब यसको फन्ट साइज अनि एरिया जुन चाहिँ ओभरल्यापिङ हुन्छ सबै कुरा तपाईले यो भिडियोमा देख्न सक्नुहुन्छ जुन चाहिँ म फेसबुक को थ्रुबाट चाहिँ तपाईले डिजाइन गर्न सक्नुहुन्छ म फेसबुक बाट तपाईलाई चाहिँ म सिकाउन गइरहेको छु। अब सुरुमा मैले चाहिँ यहाँनिर साइज डिफाइन गरेँ 820 315 300 रिसोलुसन। त्यसपछि यहाँनिर तपाईले आफ्नो ब्याकग्राउन्ड कलर राख्नुस्, कस्तो ब्याकग्राउन्ड कलर राख्ने हो त्यही अनुसार। अब मैले यहाँनिर चाहिँ मेरो लोगो राखेँ सार्थक वेबसाइटको, यो लोगोलाई रिसाइज गर्नुस्, सेट पोजिसन गर्नुस्। त्यसै गरी अब अर्को साइडमा मेरो यो फोटो जुन छ यो फोटोलाई मैले ओभल सेपमा सिलेक्ट गर्दैछु। अब यो सिलेक्ट गरेर मिलेन भने फेरि तपाईले सिलेक्ट गर्नुस्, कन्ट्रोल डी गरेपछि त्यो सिलेक्सनहरु हट्छ। अब यसलाई मुभ टुलको सहायताले तपाईले सार्न सक्नुहुन्छ। यसरी सारिसकेपछि अब अर्को पट्टि दायाँ बायाँ फर्काउनु छ भने यो ट्रान्सफर्म फ्लिप होरिजन्टल मैले गरे, यसरी तपाईले यसरी अब गरिसकेपछि रिसाइज गर्नुस् अनि पोजिसन सेट गर्नुस्। अब यसरी पोजिसन सेट गरिसकेपछि तपाईले अब मैले स्ट्रोक भनेर त्यो जुन बोर्डर हुन्छ बोर्डर कस्तो कलर राख्ने, अहिले म व्हाइट सिलेक्ट गर्दै छु। अब यसरी व्हाइट बोर्डर साइड साइडमा आउँछ। अब यसरी पोजिसन सेट भइसकेपछि अब तपाईले टेक्स्ट लेख्नको लागि यो गाइडलाइन मैले खिचे। अब यो गाइडलाइन मा सहायताले अब मलाई सजिलो हुन्छ कि यति साइजमा मैले अक्षर लेख्ने। अब मैले टेक्स्ट टुलको सहायताले अहिले मैले यो टाइटल लेखे सार्थक वेबसफ्ट हो। यसै अब टेक्स्ट कलर तपाईको आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ। मैले रेड सिलेक्ट गर्दै छु। त्यसपछि सब टाइटल भन्छ। अब मेरो सब टाइटल छ अनलाइन क्लास एंड सपोर्ट सर्विस सेस सर्विसेस। अब यो अब साइज इसको कलर व्हाइट। त्यसपछि अब तपाईले साइज राम्रोसँग जुन कि अक्षर ओभरल्यापिङ नहोस् अनि एकअर्कालाई नछोपोस् भनेर साइज मुभ टुलको सहायताले मिलाउन सक्नुहुन्छ। अब त्यसै गरी अब म यसलाई अब अर्को यो अलि पिक्चर राम्रो भएन, म यो अर्को मेरो फोटो ल्याएँ जुन चाहिँ पीएनजी छ, पीएनजीमा ब्याकग्राउन्ड हुँदैन मेरो फोटो मात्रै छ, यसलाई पनि त्यहाँ राखेँ। म त्यो अर्को राउन्ड सेपमा भएको पिक्चर म हटाउँछु, यसलाई सेट गर्छु। यसलाई सेट गरिसकेपछि म अब तलको जुन अब के छ त अनलाइनमा यसमा मेरो यो वेबसाइट त्यसपछि फेसबुक अनि त्यसै गरी युट्युब च्यानल यसरी मैले अहिले राखेँ होइन। अब यसरी सेट भइसकेपछि अब म यसमा केही स्याडो दिन्छु जुन चाहिँ ड्रप स्याडो, हेर्नु त अहिले कति अलि राम्रो देखिएको छ जुन ड्रप स्याडो। त्यसपछि यसलाई म जेपिजीमा सेभ गर्छु। जेपिजी भनेको फाइनल स्टेज हो। अब यो मैले जेपिजीमा सेभ गरेँ, ओके गरेँ, अब यो रेडी भयो। अब म मेरो फेसबुक पेजमा जान्छु जहाँ चाहिँ मेरो बिजनेस फेसबुक सार्थक वेबसप छ। त्यसपछि यहाँ एडिटमा क्लिक गरेर अपलोड फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि अघि बनाएको इमेज जुन ब्यानर थियो त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्। मैले यहाँनिर सेभ गरेको थिएँ। अब त्यही इमेज मैले
सिलेक्ट गरेर ओपन। अब इमेज यहाँ आई सकेपछि तपाईले शेप चेन्जेस मा क्लिक गर्नुस्। अब यसरी चाहिँ तपाईको इमेज देखिन्छ। अब भिडियो हेरि सकेपछि कस्तो लाग्यो त? प्रतिक्रिया दिनु होला। भिडियो मन परे लाइक गर्नु।